एक्यूरेसी बैलेंस क्रेडिबिलिटी यो एबीसी न्यूज म कविराज विसी कार्यक्रम ऑपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत करने र प्रस्तुतिलाई संतुलित बनाने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा करने खरो प्रयास हो ऑपरेशन बिग न्यूज। जनसरकार का हरेक विषय हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूज को अन्तर्कता खोज्दै दर्शक का अगाडि ऑपरेशन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कोरोना महामारी का कारण नेपालमा दिन प्रतिदिन बेरोजगारी को दर बढ्दो क्रममा छ। रोजगारी का लागि भारत लगायत का विदेशी मुलुक जानेहरुको संख्या समेत बढ्दो क्रममा छ। तर महामारी को समयमा नेपालको कृषि क्षेत्रलाई पुनर्स्थापित गर्न सक्ने हो भने कृषि क्षेत्रको विकासका लागि ठूलो अवसर हुने देखिन्छ। विश्वभरि नै कोरोना संक्रमणका कारण धेरैले रोजगारी गुमाएका छन्। वैदेशिक रोजगारीमा गएकाहरू समेत नेपाल फर्कन चाहिरहेको अवस्था पनि एकातिर छ। त्यही अवसरलाई सदुपयोग गर्न सक्ने हो भने कृषि क्षेत्रमा क्रान्ति छिट्टै हुनेछ। बेरोजगारीलाई रोजगार दिने सबैभन्दा उत्तम क्षेत्रको रूपमा कृषि क्षेत्रलाई नै हेर्न थालिएको छ। त्यस्तै आम सर्वसाधारण समेत कृषि क्षेत्रतर्फ आकर्षित हुन थालेका विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। कृषि पेसालाई व्यावसायिक बनाउन अहिले उत्तम समय बन्न पुगेको छ। चौतर्फी रूपमा देखिएको आर्थिक समस्यालाई समाधान गर्न कृषि क्षेत्र सबैभन्दा सही बाटो हुन विज्ञहरूले बताएका छन्। कोरोना संकटले सबैजसो क्षेत्र समस्यामा गुर्जिएकाले कृषिलाई नै यो समयमा जोड दिन सक्यो भने यसबाट ठूलो जनसङ्ख्याले रोजगारी पाउन सक्ने देखिन्छ। उद्योग व्यवसाय ठप्प भएको अवस्थामा 65% कृषिमा आश्रित जनसङ्ख्यालाई व्यवसायीकरण गर्न सकियो भने कृषि क्षेत्र कोरोना महामारीको अवसरको रूपमा लिने देखिन्छ। विश्वव्यापी रूपमा फैलिएको COVID-19 कोरोना भाइरस संक्रमणका कारण कृषि क्षेत्र र कृषि पेसालाई हेर्ने दृष्टिकोणमा केही हदसम्म परिवर्तन आयो। यसको महत्त्व र आवश्यकताको बारे पनि मानिसहरूलाई ज्ञात गरायो। नेपाल कृषि प्रधान देश भए पनि पछिल्लो समय कृषि पेसामा युवाहरूको आकर्षण घट्दो थियो। विदेशी नै सपना थियो युवाहरूको, तर आज युवाहरू विदेशबाट गाउँ फर्किने क्रम बढिरहेको छ। रोजगारी गुमाएर देश फर्किएका युवाहरूले नेपालमा रोजगारी पाउने सम्भावना पनि न्यून छ। न त कलकारखाना, न त उद्योग धन्दा। यसर्थ अब स्वरोजगार हुनु र परम्परागत कृषि पेसालाई नयाँ नयाँ प्रविधिको प्रयोग गर्दै अँगाल्नुको विकल्प छैन। लकडाउनपछि कृषि पेसा अप्ठ्यारोमा परेको छ। उब्जनी लगाउन, बढाउन, आयात निर्यात गर्न समस्या परिरहेको छ। कृषकको उब्जनी खेर जाने र सहरी क्षेत्रमा बढी मूल्य तिरेर खानुपर्ने अवस्थाको पनि सिर्जना भएको छ। एकातिर कृषि क्षेत्रको समस्या, अर्कोतिर अबको विकल्प कृषिबाहेक अरू नहुनुको बिचमा आम मानिस अल्मलिरहेका छन्। र अब कस्तो कृषि नीति हुनुपर्छ, कस्तो कार्यक्रमहरू सरकारले ल्याउनुपर्छ र कृषि क्षेत्रलाई अँगालेर कसरी आयार्जन गर्न सकिन्छ भन्ने विषयमा बृहत छलफलको आवश्यकता परेको छ। कृषि क्षेत्रमा देखिएको समस्या समाधानमा सरकार जिम्मेवार हुनुपर्ने, मल बिउ बिजनको उपलब्धता सरकारले गराउन सके मात्रै आगामी दिनमा कृषि पेसा तङ्ग्रिने विज्ञहरू बताउँछन्। बेसिकल्ली भन्दाखेरि मेजर सेयर चाहिँ सरकारकै हो, किनभने सरकारले किसानलाई विभिन्न चाहिने उब्जनी, कृषि उब्जनीमा आवश्यक चाहिने मल बिउ बिजन, पानी र त्यो श्रम औजार, यी सबै कुरा अथवा भण्डारण आदि कुराहरूमा प्रष्ट नीतिहरूको चाहिँ अलिकति अभाव भएको नीतिहरू र सुविधामा पनि अधिकांश कृषकहरूलाई एउटा इन्फर्मेसनको ग्याप भएको अवस्था त्यसमा छ। त्यसले गर्दाखेरिमा चाहिँ नै अलिकति बढी सेयर चाहिँ सरकार लिनुपर्ने जस्तो लाग्छ मलाई। विद्यमान कृषि प्रणालीमै परिवर्तन हुनुपर्नेमा सरकारवाला बताउँछन्। सामूहिक कृषि प्रणालीको अवलम्बन गर्ने र किसानको समस्यालाई सरकारले लिने र प्रविधि, बिउ बिजन, मल लगायतको सहज उपलब्धतामा सरकारले ध्यान दिने हो भने पक्कै युवाहरू कृषिमा आकर्षित हुने थिए। अर्कोतर्फ सरकारले श्रम शक्तिलाई स्थानीय तहबाट कसरी सहयोग गर्ने भन्ने स्पष्ट खाका बनाउन सकेको छैन। किसान मैत्री नीति पनि आउन सकेको छैन। यसको लागि स्थानीय तहले कसको क्षमता के हो बुझेर
श्रममा लगाउनु पर्ने युवाको समस्या चाहना र राष्ट्रिय आवश्यकता हेरेर उत्पादन बढाउन ध्यान दिनुपर्ने नेकपा नेता केशव बडालको भनाइ छ। अहिले सबभन्दा बढी कुन तहको क्षमता भएका, कुन तहको सिप भएका युवाहरू अहिले बेरोजगार कहाँ हुनुहुन्छ भन्ने कुरोको पत्ता लगाउने काम हरेक ओडाले, 6,000 ओडाहरू छन्, ओडाले त्यो व्यवस्था गर्नुपर्छ र युवाहरूले पनि आफ्नो पालिकामा, आफ्नो पालिकाको ओडामा, आफ्नो पालिकाको अब गाविस अध्यक्ष, उपाध्यक्ष वा मेयर, उपमेयरको बिचमा पुग्नु पर्यो र कार्यकारी अधिकारी समेत उहाँहरूको राय सल्लाह र हामी यो गर्न सक्छौँ, यसको निम्ति यो चाहियो भन्दा आउनु पर्यो र हरेक ठाउँमा युवाहरूको समस्या र युवाहरूको चाहना अनि राष्ट्रको आवश्यकतालाई म्याचिङ गर्ने गरी रोजगार सृजना गर्ने, उत्पादन अगाडि बढाउने गर्नुपर्छ। उत्पादन वृद्धि गराउनको निम्ति श्रमिकको आत्मविश्वास जाग्ने गरी भूमि, सिंचाइ, आधुनिक बिउ लगायत सम्पूर्ण कुराको व्यवस्था मिलाउनु पर्नेमा उहाँको जोड छ। हरेक श्रमिकमा आत्मविश्वास जाग्ने गरी अब मेरो पनि भविष्य छ, मेरो सन्तानको भविष्य छ, मेरो टोलको भविष्य छ, मेरो पालिकाको भविष्य छ, मेरो जिल्लाको भविष्य छ भन्ने भावना जाग्ने गरी होइन उत्साहित गर्ने गरी सबै हिसाबले चाहिँ मल, बिउ, उत्पाद, भूमि, पहिलो नम्बर भूमि, सिंचाइ, मल र आधुनिक बिउ अनि त्यसको चाहिँ उत्पादन, भण्डारण, प्याकेजिङ, ब्रान्डिङ र चाहिँ बजार पहुँचको व्यवस्था श्रृङ्खलालाई अगाडि बढाउनु पर्छ। यसरी मात्रै साँच्चैको उत्पादन वृद्धि हुन्छ। कृषिको कुरा त गर्ने तर दक्ष प्राविधिकहरू गाउँमा छैनन्। विश्वविद्यालयले उत्पादन गर्ने प्राविधिकहरू पनि विदेश पलायन हुने गरेका छन्। यस्तो अवस्थामा अब कृषिलाई विशेष प्राथमिकता दिँदै गाउँ गाउँमा प्राविधिकको सहज उपलब्धता र अध्ययन अनुसन्धान बढाउन सरकारवालाको जोड छ। गाउँ ठाउँमा व्यापक रूपमा नेपाल सरकारको कृषि मन्त्रालयको तर्फबाट त्यो के भनेदेखि प्राविधिक सहायकहरू, एग्रिकल्चरको प्राविधिक सहायकहरू, जेटीजेटीहरू र अहिले त कृषि अधिकृतहरू पनि गाउँ गाउँमा पालिकाहरूमा हुनुहुन्छ, होइन दरबन्दीमै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक्टिभेट गर्नु पर्यो। त्यो चाहिँ गाउँमा चाहिँ उहाँहरू चाहिँ विभिन्न गाउँमा उहाँ चाहिँ एउटा चाहिँ मास्टर प्लान लिएर हिँड्नु पर्यो, यहाँ कति चाहिँ त्यसको चाहिँ डाटाबेस क्रिएट गर्नु पर्यो र यो ठाउँमा कुन चाहिँ खेती राम्रो हुन्छ त, कुन चाहिँ मोर एप्रोप्रिएट छ, यो ल्यान्ड के को लागि युजफुल छ बढी भन्ने किसिमको चाहिने र केमा इन्भेस्ट गर्ने भन्ने किसिमको प्लान चाहिँ पोलिसीहरू त्यो स्थानीय सरकारले ल्याउनु पर्यो। के हामी कहाँ आयात बढी र निर्यात कम हुने गरेको छ, यसले अर्थतन्त्रलाई घाटामा लगिरहेको छ। देशभित्र उत्पादित वस्तुहरूको आयातमा रोक लगाउनु आवश्यक छ र यहीँको उत्पादनलाई बजार व्यवस्थापनमा ध्यान दिनुपर्दछ। सरकारले कृषकलाई दिने कर्जा अनुदान पनि किसानको नाममा अरूले लिइरहेका छन् र वास्तविक किसान ओझेलमा परेका छन्। यसतर्फ पनि सरकारले अनुगमन गर्नुपर्छ। सही नीति र त्यसको व्यवहारिक कार्यान्वयनमा ध्यान नदिए र कृषि कर्मबाट आर्थिक उपार्जनको बाटोमा नलागे आगामी दिनमा खाद्य सङ्कट लगायतका समस्या भोग्नुपर्नेछ। सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन जरुरी छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। विश्वभरिका मुलुकले अहिले आर्थिक र स्वास्थ्य सङ्कटको सामना गरिरहेका छन्, जसको कारण विश्वकै अर्थतन्त्र नकारात्मक गतिमा अगाडि बढिरहेको छ। कोरोनाको असर नेपालको अर्थतन्त्रमा देखिसकेको छ। कोरोना सुरु भए यता करिब 25% रोजगारी गुमाएका छन्। रोजगारी गुमाउनेहरूको अब के गर्ने भन्ने विषयमा तनावमा परेका छन्। यस्तो अवस्थामा रोजगारी गुमाएकाहरूलाई कृषि क्षेत्रमा समावेश गर्न सकियो भने सरकारले भन्दै गरेको कृषि क्रान्तिका लागि उपयुक्त वातावरण बनाउन सकिने देखिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, नेपालमा गरे के हुँदैन भन्ने पछिल्लो उदाहरण बनेका छन् चीनबाट आएर घाँस खेती गरेका चिनिया नागरिक च्याङ। च्याङले दैनिक 100 टन घाँस चीनमा निर्यात गर्ने उद्देश्यका साथ चितवनमा घाँस खेती गरिरहेका छन्। 500 बिघामा जमिन लिजमा लिएर ट्याङयुन इन्टरनेसनल पारीले घाँस प्रशोधन केन्द्र खोलेको छ। लाखौँ खर्च गरेर विदेशी मुलुकमा जानेहरूलाई चितवनको घाँस प्रशोधन केन्द्र कृषिमा केही गर्न सकिन्छ भन्ने स्थान बन्न सक्छ। Bye.
नेपाली नाम कुबेर श्रेष्ठ च्याङ रहेका चीनका एक नागरिकले वार्षिक $4 करोड बराबरको आर्थिक उपार्जन गर्ने उद्देश्यका साथ घाँस खेती शुरू गरेका छन्। च्याङले दैनिक 100 टन घाँस चीनमा निर्यात गर्ने उद्देश्यका साथ च्यान यू इन्टरनेशनल प्राली घाँस प्रशोधन केन्द्र चितवनमा स्थापना गरेका हुन्। कम्पनीले 500 बिघा भन्दा बढ़ी जमीन लिजमा लिएर मकै खेती गरिरहेको छ। नेपालसँग जोड़िएको चीनको तिब्बत क्षेत्रमा स्थापित व्यावसायिक पशु फार्मलाई लक्षित गरी साइलेज बनाएर प्याकिङ गरी तिब्बत पठाउने योजना सहित अहिले करोड़ौं रकम लगानी गरी धमाधम घाँस उत्पादन भइरहेको छ। उनले पूर्वी चितवनको रत्ननगर र खैरहनी नगरपालिका भित्रका किसानसँग 500 बिघा जमीन लिजमा लिएर मकै खेती गरेका हुन्। कम्पनीले आधुनिक उपकरणहरूको प्रयोग गरी खेती गरिरहेको छ भने वार्षिक $4 करोड घाँस उत्पादन गरी चीन निर्यात गर्ने लक्ष्य राखेको छ। कुबेर श्रेष्ठ त्यो मकै घाँस निबेर घाँस आधी घाँस अनि त्यो प्याकिङ गर्नुपर्छ भयो चाइना पठाउने चाइनाकोलाई टिपिटी सिकासी सबै एरियामा च्याङलाको होला याक पेला खानेकोलाई ताना बनाएको मकै र नेपियर घाँसलाई प्याकिङ गरेर च्याङ्रा र याकका लागि खाने दाना बनाउने काम कम्पनीबाट हुने गरेको छ। नेपालमा कृषि क्रान्तिका लागि पनि आफ्नो कम्पनीले चितवनमा काम थालेको उनीहरूले बताएका छन्। लकडाउनका कारण चीन पठाउन ढिला भएको र अबको 1-1.5 महिनाभित्र खासा र तातोपानी नाका मार्फत चीन पठाउने तयारी गरिएको छ। मकै नै हो हामीले रोप्ने र हामीले पूर्व चितवनमा हामीले मकै रोपेका छौँ। त्यसमा हामीले आफैले यो कम्पनीको मार्फतबाट चाहिँ हामीले 500 बिघा जति हामी आफैले रोप्ने अनि अब 1500 बिघा जति हामीले किसानसँग किन्ने त्यसरी हामीले यहाँ ल्याएर प्याकिङ गर्ने र हामीले तिब्बत चाइनाको तिब्बतमा हामीले सप्लाई गर्ने हो अनि यो घाँस भनेको एकदम राम्रो क्वालिटीको हो। भरतपुर महानगर 5 नारायणपुरमा मुख्य कार्यालय रहेको कम्पनीको फिल्ड अफिस रत्ननगरमा रहेको छ। कम्पनीलाई लिजमा जग्गा दिन पाउँदा खुशी लागेको रत्ननगर 3 बेल्सिका राम कृष्ण लामिछाने बताउनुहुन्छ। आफूले कम्पनीका लागि 2 बिघा जमिन 5 वर्षका लागि लिजमा दिएको र कम्पनीले आफूलाई रोजगारी समेत दिएको उहाँ बताउनुहुन्छ। यहाँ चाहिँ 2 बिघा जमिन छ, मैले टिएनयू इन्टरनेसनललाई चाहिँ लिजमा 5 वर्षको लागि दिएको छु। 6-6 महिनामा चाहिँ उहाँहरूले पेमेन्ट गरिराख्नु भएको छ र मेरो आसपासमा रहनुभएको किसान दाजुभाइहरूले पनि उहाँलाई जग्गा दिनको लागि उत्सुक हुनुहुन्छ र साथमा म आफूले पनि यसमा रोजगार पनि पाएको छु। म जस्तो बेरोजगारहरू सबैलाई उहाँले रोजगारीको अवसर पनि दिनुभएको छ। एकजना चिनियाँ नागरिकले नेपालमा घाँस उत्पादन गरी चीन पठाउने योजना सहित यस्तो उदाहरणीय काम गर्नु नेपाली कृषि बजारका लागि उदाहरणीय छ। एबीसी रिपोर्टर प्रकाश सिग्देल, चितवन। यसरी कोरोनाको कारण विश्वभरिको अवस्था दयनीय बन्दै गएको छ। यस्तो अवस्थामा नेपाली कृषिलाई अगाडि बढाउन सकियो भने ठूलो फाइदा लिन सक्ने देखिन्छ। सबै क्षेत्र सङ्कटको अवस्थामा गुज्रिरहेका छन्, तर यस्तो अवस्थामा सरकारले समेत कृषि क्षेत्रको विकास र प्रगतिका लागि मुख्य भूमिका निर्वाह गर्न सके यस अवस्थामा ठूलो आर्थिक लाभ लिन सक्ने देखिन्छ। त्यस्तै नेपाली कृषिमा पनि आर्गेनिक उत्पादनलाई समेत जोड दिन सक्ने हो भने नेपालको कृषि क्षेत्रबाट उत्पादन भएका वस्तुहरू समेत विदेशमा निर्यात गरेर राम्रो आमदानी गर्न सक्ने देखिन्छ। त्यसैले कोरोना महामारीलाई नेपालले कृषि अवसरको रूपमा लिन सक्नुपर्छ। यति गर्न सकियो भने पनि भारतबाट आउने अरबौँ कृषिजन्य वस्तुहरू रोकिनेछ भने नेपालभित्रै रोजगारीको अवसर सिर्जना हुनेछ। कार्यक्रम आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।